मर्दले ओछ्यान त तारा मात्र हुन्छ थुइक लाची। केही हप्ता अगाडि पत्रकार सुशील पौडेलले एउटा स्टाटस लेखे, बोल्नेको पिठो बिक्छ, बढी बोल्नेको अब चामल पनि बिक्दैन। फिल्म हेर्ने दर्शक यति धेरै बाठा भइसकेका छन् कि उनीहरू कुन फिल्मको विषयवस्तु कस्तो छ भनेर सजिलै थाहा पाउँछन्। फिल्मकर्मीको नाठी राम्रैसँग छामेका दर्शकलाई अब झुक्क्याउन गाह्रो छ। नेपाली फिल्ममा अब बोल्नेको पिठो त बिक्छ होला, तर बढी बोल्नेको चामल पनि नबिग्ने अवस्था आइसकेको छ। रिलिज अगाडि फिल्मकर्मी, मिडियाकर्मी र दर्शकले खासै नपत्याएको फिल्म थियो झिङ्गे दाऊ। ज्ञानेन्द्र देउजा निर्देशित यो फिल्मको विषयवस्तु, कलाकार हेरेर सबैले यो फिल्म चल्दैन भनेर आकलन गरेका थिए, तर ठ्याक्कै भइरह्यो उल्टो। भदौ महिनामा रिलिज भएका 9 फिल्म मध्ये दर्शकको साथ पाएको एकमात्र फिल्म बन्यो झिङ्गे दाऊ। निर्माताले नेपालबाटै सहजै लगानी उठाउने पक्का छ। तेस्रो साताको शनिबार पनि हलमा दर्शकको भिड देखिएको छ। यो फिल्मका लागि पाका निर्देशक देउजा अरूको जस्तो हल्ला गर्दै हिँडेनन्। मेरो फिल्म भयंकर छ भनेर पनि भनेनन्। उनले कलाकारहरूलाई पहिले नै भनेका थिए, फिल्म चल्यो भने म खुसी हुन्छु, चलेन भने पनि मलाई केही छैन। आखिर नबोली उनले फिल्म चलाए, किनकि उनले फिल्म गतिलो बनाएका थिए। दर्शकले फिल्म हेरेपछि आफै प्रचार गरिदिए र फिल्म चल्यो। फिल्म राम्रो बनाउने हो र परिवारका दर्शकलाई तान्ने हो भने फिल्मले लगानी उठाउँछ। कबड्डी, छक्का पञ्जा, जात्राका सिरिजले यो उदाहरण प्रस्तुत गरिसकेका छन्। नेपाली फिल्म क्षेत्रका मानिसहरूले पाका निर्देशक देउजाबाट धेरै कुरा सिक्न आवश्यक छ। यसमध्ये सिक्नुपर्ने एउटा कुरा के हो भने, आजको जमानामा ठिक्क बोल्यो भने पिठो पनि बिक्छ, बढी बोल्यो भने चामल पनि बिक्दैन।